तृणमूल कांग्रेस को ट्रेड यूनियन नेता एवं दार्जिलिंग जिला सभापति दीपक प्रधान ने आज खरसांग में पत्रकार बोलते तृणमूल कांग्रेस पार्टी द्वारा गठन भएको राज्य सरकार ने चार चिया श्रमिक वेतन अथवा हाजिरा बढ़ाने एवं विभिन्न सरकारी सहूलियत एवं योजना को विषय में जानकारी कराया। उनके चियाबारी श्रमिक को निम्ति राज्य सरकार ने धेरै कार्य गरिरहेको र आगामी चुनाव अघि नै श्रमिक को हाजिरा 200 भन्दा बेसी गर्नलाई कार्य गरिरहेको बताए। उनले कोविड को समय में दिएको निःशुल्क राशन केन्द्रले नोभेम्बरसम्म दिएको थियो जिसको समय सकियो तर राज्य सरकार ने निःशुल्क राशन वितरण लगातार गरिरहेको पनि बताएका छन्। 2012 को अघि 34 वर्ष हाम्रो वाम फ्रन्ट को एउटा 34 साल को राज थियो। त्यति बेला हाम्रो विशेष कमान चियाबारी को मान्छेलाई साह्रै नै शोषण गरेको थियो। उहाँहरुको एकदमै हाजिरादेखि लिएर दैनिक सहुलियतहरु सबै हराएर गएको थियो। तर यो सरकार आएर आजको दिनमा वर्तमानमा 10 वर्षको अवधि 10 वर्ष पुगेको छैन 10 वर्षको अवधिमा 67 176 रुपैयाँ पुग्यो, झन्डै अढाई गुणा। अनि भर्खरै हाम्रो वेजेसको मिटिङहरु चलिरहेको छ अनि हाम्रो तर्फबाट हाम्रो युनियनबाट हाम्रो पार्टीबाट हामी लागि परेको छौँ हाम्रो वर्कर्सहरुको कमसेकम पनि मिनिमम वेतन जुन चाहिँ मिनिमम वेजेसको जुन चाहिँ कुरा हुँदै थियो त्यो त तपाईको धेरै त्यसमा टेक्निकल प्रब्लेमले गर्दाखेरि त्यसलाई हामीले अगाडि बढाउन सक्यौँ न। तर शीघ्रै आगामी चुनावभन्दा अगाडि नै हाम्रो वर्करहरूले त पाउनुपर्ने अधिकार जुन चाहिँ थियो जुन चाहिँ उनीहरूको रोज वृद्धि थियो त्यसको हामी चूडान्त एउटा निर्णयमा आइसकेछौँ। यो हाम्रो आउने दिनमा मोटामोटी 200 प्लस को लागि हामी लागि परेको छौँ। नट ओन्ली वर्कर्स स्टाफ सब स्टाफहरूको पनि जुन चाहिँ 2017 थाँतिरहेको जुन चाहिँ इन्क्रिमेन्टहरू छ जुन चाहिँ उहाँहरूको इन्क्रिमेन्ट भएको छैन त्यो पनि हामीलाई गाभेर यो 2021 मा चाहिँ यो जनवरी महिनाभित्रमा नै हामी एउटा चूडान्त सिद्धान्त लिएर सरकारले यसमा हामीलाई एउटा हरियो सङ्केत दिइसकेको छ हरियो झन्डी देखाइसकेको छ। हाम्रो यो लगातार हाम्रो प्रयासले हाम्रो युनियनहरूले लगातार हामीले सरकार मार्गमा राख्दाखेरि चाहिँ उहाँले नि यो गुनासोलाई सुनिरहेको छ अनि यसको धमाधम मिटिङहरू गत डिसेम्बर महिनामा पनि झन्डै 3 मिटिङ बस्यो यो कारणमा जनवरीमा पनि एउटा मिटिङ बसिसकेको छ अनि आउँदो दिनमा पनि यो मिटिङ भएर यसको चूडान्त निर्णय हुने आशा छ। मलाई आशा छ यो सरकारले जुन प्रकारले हाम्रो दिदीको सरकारले चाहिँ एउटा गरिब र दलितहरूलाई शोषितहरूलाई जुन प्रकारले उहाँले उद्धार गरेर लानुभयो तपाईँले देखिरहनु भएकै छ। आजको दिनमा रासन कोभिड पिरियडको लागि फ्री छ, केन्द्र सरकारले दिएको जुन चाहिँ थियो उहाँहरूको नोभेम्बरसम्म त्यो तुरियो तर हाम्रो कन्टिन्यू छ खाद्यदेखि लिएर त अनि तपाईँले अर्को पनि देख्नुहुँदैछ यो द्वारे सरकार आएको छ अहिले अब स्वास्थ्यदेखि लिएर प्रत्येक कुरोहरू मान्छेको घर घरमा हामीले त्यो सुविधाहरू हाम्रो सरकारले सुविधाहरू पुर्याइदिएको छ। यसमा म सबै जनसाधारणहरूलाई म यहाँबाट आग्रह गर्न चाहन्छु जो पनि छ आफ्नो कागजपत्रहरू एकदम आफ्नो हकमा यदि कसैले नानु गरे भने सिधै हामीलाई कम्प्लेन गर्नुहोस्। हाम्रो काम भएन, हाम्रो कार्यकर्ताहरू त्यहाँ खटिएको छ, हाम्रो दलको मान्छेहरू त्यहाँ छ, कुनै पनि मान्छेको एउटा मान्छेको नछुटियोस्। यदि छुटेको छ भने यो हक हो हाम्रो सरकारले दिएको छ पाउनुपर्छ, यो तपाईँहरूको मौलिक अधिकार हो, यो हाम्रो दिदीले गरिदिएको प्रत्येक मान्छेलाई एउटा नागरिकलाई दिएको यो एउटा उहाँको एउटा भनौँ भने अब यो वरदानै हुन जान्छ भोलिको दिनमा। यसले तपाईँहरूलाई प्रत्येक कुरोदेखि तपाईँहरूलाई यसमा बाँधिएको छ, प्रत्येक कुरो तपाईँहरूले सरकारी सहुलियतहरू पाउनुहुनेछ अनि त्यसले गर्दा म भन्छु आग्रह गर्छु यसमा यो दल त्यो दल नभन्नुहोस्, हाम्रो सरकारले दिएको यो सहुलियतलाई चाहिँ तपाईँले उपभोग गर्नुहोस् अनि जो जसले छुनेको छैन जानेको छैन उहाँलाई पनि ल्याएर चाहिँ यो यसमा सबैले आफ्नो नामहरू अन्तर्भुक्त गरेर चाहिँ त्यो जुन चाहिँ सरकारको जुन चाहिँ सहुलियत छ त्यसलाई चाहिँ तपाईँले अर्जन गर्नुहोस् धन्यवाद भन्दै म यहाँ यसलाई यहीँ टुङ्ग्याउँछु धन्यवाद।